हजुर मम्मी, दर्शन गरे। इन्टरभ्यू आजै हो। 1 बजे बोलाउनु भएको छ। हुन्छ, म टाइममै जान्छु। अनि हजुरलाई कस्तो छ? औषधि खाइरहनु भएको छ नि? फेरि तितो छ भनेर नखाने होइन नि। हुन्छ मम्मी, हुन्छु होला। टप 2मा परेको छु भनेको छ। बिहान नुहाइ धुवाइ गरेर मन्दिर नि गएर आइसके। हजुर नि प्रे गरिदिनु है। हुन्छ ल, हुन्छ। मेरो धेरै तयारी गर्नु छ। अहिले राखेँ ल। इन्टरभ्यू सकिने बित्तिकै कल गर्छु नि। हुन्छ, हस्, बाई। ओ गड, यो जब भइदेखि त मेरो सबै प्रब्लम सल्भ हुने थियो। प्लिज मी गड। हेलो दी, सरी दी, म आज आउन पाउँदिनँ। हेर्न, आज नै इन्टरभ्यू राखिदियो। कति गरेर बल्ल बल्ल मिलाएको छु। प्राइभेट कम्पनी भनेको छ, स्यालेरी नि 30,000 दिन्छ, अनि बोनस पनि दिन्छ अरे। तँलाई ह्याप्पी म्यारिड लाइफ दी। हेर्न, नजिकै भएको भए त इन्टरभ्यू सकिने बित्तिकै आउनुहुन्थ्यो। टाढा छ, 17 घन्टा लाग्छ। नरिसान है। ल बाई। इन्टरभ्यू सकिने बित्तिकै तँलाई नै पहिला सुरुमा कल गर्छु। ल बाई। हेर नानी, इन्टरभ्यू दिन जाँदा जहिले पनि टाइममै पुग्नु, बुझ्यौ नि? अलि सफा कपडा अनि सरिफदेखि कपडा लगाएर जानु। अनि सोफामा बस्दा अथवा कुर्सीमा बस्दा टक्क यसो गरी बस्नु। यो नाक कोट्याउने, यो कान यसरी कोट्याउने काम कहिले पनि नगर्नु, बुझ्यौ नि? हस् दाइ। मोबाइल चलाउने, फेसबुक चलाउने काम गर्नुहुन्न। उनीहरूले जे प्रश्न सोध्छ नि त्यसको नहटबडाइकन आफूले धैर्यतापूर्वक चाहिँ तिमीले आफ्नो एन्सरहरू चाहिँ उनीहरूलाई दिनुपर्छ। म प्रयास गर्छु। कहिले कहिले उनीहरूले अनसन प्रश्न पनि सोध्न सक्छ। त्यो तिम्रो धैर्यता र क्षमताको विचार गर्नलाई पनि हुन सक्छ। उनीहरूले आफ्नो स्टाफमा उसको धैर्यता, उसको सहनशीलता कति छ भनेर अनेक प्रश्न गर्न सक्छ। त्यस्तो बेलामा तिमीले नातिकन आनन्दले चाहिँ जवाफ दिनुपर्छ। अनि एउटा विचार गर्नुपर्ने कुरा, उनीहरूले तिमीले नजानेको काममा सोध्यो भने म सक्दिनँ भनेर भन्नुहुन्न। म कोसिस गर्छु, म प्रयास गर्छु भनेर भन्नुपर्छ। बुझ्यौ नि? बुझे दाइ। अनि दाइ, अरू के हुन्छन् याद गर्नुपर्ने कुराहरू? अरू सबै लगभग यिनै हुन्। आफ्नो डकुमेन्ट चाहिँ फाइलिङ गरेर जानु अनि भनेको समयमा ठ्याक्कै पुग्नु है। थ्याङ्क यू दाइ, थ्याङ्क यू भेरी मच। ल हुन्छ, अब म जान्छु, तयारी गर्नु छ। ओके। सुन त, जाने बेला एउटा बियर, 2टा सिगरेट र एउटा चिल्ली अर्डर गरेर जाऊ न है। बाई, बेस्ट विशेस फर योर इन्टरभ्यू।
यस कम इन ढोका खुल्लै छ आउनुहोस् गुड आफ्टरनुन सर गुड आफ्टरनुन ह्याभ अ सिट थ्याङ्क यू सर त्यो मार्क्सै खोल्नुहोस् न है सर्वप्रथम त तपाईँलाई बधाई छ तपाईँ 2300 क्यान्डिडेटलाई पछि पार्दै टप 2 मा पर्न सफल हुनुभएको छ थ्याङ्क यू सर साँच्चै तपाईँको नाम चाहिँ के हो रे हजुर मनिषा सापकोटा अनि पढाइ कहाँसम्म गर्नुभयो हजुर मैले ब्याचलर कम्प्लिट गरेँ अब मास्टरको तयारीमा छु मैले त्यहाँ सबै सर्टिफिकेटहरू जेरोक्स गरेको छु सर अनि मनिषाजी तपाईँको अभिलाषा चाहिँ के छ नि हजुर सर मैले बुझिनँ नि आई मिन लाइफमा के गर्ने इच्छा छ भनेको त्यस्तो स्पेसल केही पनि छैन सर जब भएपछि आफ्नो स्टडीमा पनि सजिलो हुन्छ भन्ने हो सर आई मिन लाइफमा के गर्ने इच्छा छ भनेको हजुर सर म लाइफमा त्यस्तो स्पेसल केही पनि सोचेको छैन आफूले पाएको जिम्मेवारी कुशलता साथ पुरा गर्ने अनि आफ्नो काममा डेडिकेट हुने यस्तै हो अनि फ्यामिलीको बारेमा चाहिँ के सोच्नु भएको छ नि हजुर सर फ्यामिलीमा म र मम्मी मात्रै बस्छौँ म सानो हुँदा 2 वर्षको हुँदा मेरो बाबा एक्सपायर हुनु भएको रे आई मिन वाट डज योर हस्बेन्ड डु आइ एम सिङ्गल सर मैले मेन्सन गरेको छु त ओ आई सी मैले त ठाने यु आर म्यारिड यो अफिसमा म्यारिड अनम्यारिडसँग खासै फरक पर्दैन सिङ्गल भएको एकदम बेस्ट सरी सर इट्स ओके म पनि त सिङ्गल नै छु एनिवे वुड यु लाइक टु ह्याभ सम कफी नो थ्याङ्क्स सर मेरो आज फास्टिङ हो ओ आई सी डु यु बिलिभ इन फास्टिङ डज इट वर्क्स हजुर सर मलाई पूजापाठ व्रतमा विश्वास छ एक्सक्युज मी हेलो बेबी एक्ज्याक्टली होइन मलाई तिम्रो हातको कफी खान मन छ ए होइन त्यस्तो बिजी होइन उही त हो नि अफिसमा छु स्टाफहरूको इन्टरभ्यू लियो बस्यो होइन आज भेट्छु नि म ओके हेत तेरी स्योर भेट्छु के मैले भेट्छु भने त प्लिज बिलिभ मी बेबी ओके ओके बाई साँच्चै म कहाँ थिएँ हजुर सर साँच्ची तिमी फेसबुक कतिको चलाउँछौ हजुर सर चलाउँछु न्युजहरू अपडेट हुनको लागि त्यहाँ हेर त मैले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु एक्सेप्ट गर त हस् सर म गर्छु गर्छु होइन अहिले गरिहाल न म डेटा खासै चलाउँदिनँ रुममा वाइफाई छ म गरिहाल्छु नि होइन यहाँ वाइफाई फास्ट चल्छ के म कनेक्ट गरिदिइहाल्छु नि तिमी युज गर न खै फोन देऊ त निकाल न यता ल्याउ म कनेक्ट गरिदिन्छु कनेक्ट भयो अरे तिमीले त मलाई सिङ्गल छु भनेको होइन अनि यो चाहिँ के नि उहाँ मेरो कजन दाइ हो लेख्या छु त ए हो त रहेछ त इन्स्टा पनि छ टिकटक पनि रहेछ त वाउ ल गजब रहेछ त मेरो त 2 मिलियन फलोअर्स पुग्नलाई 1819K मात्र बाँकी छ तिम्रो त खासै फलोअर्स रहन्छ है आऊ तिमी र म एउटा टिकटक बनाऊ सरी सर म यहाँ जबको लागि आएको हो प्लिज ओके आई डोन्ट माइन्ड
यो मेरो युट्युब हो, एक्सन कट नेपाल। करिब करिब 200 भिडियो छन्। सबै भ्युज अर्ग्यानिक हो है, एउटा पनि बुस्ट हाने छैन। मम्मी कलिङ। अरे फोन उठाउ न, मम्मी कलिङ छ त। हुन त आजकलका केटीहरू बोयफ्रेन्डको नाम पनि बेबी बाबा हुँदै मम्मी भनेर सेभ गर्छन्। सरी सर, उहाँ मेरो आमा नै हो। पछि कुरा गर्छु उहाँसँग। सर, यो अफिसमा अरू स्टाफ त देखिँदैनन् नि। तिमीलाई मसँग मतलब छ कि अरू स्टाफसँग? सरी सर। खास तिमी जागिर चाहिँ किन गर्न चाहन्छौ? हजुर सर, म आफ्नो जीवन चलाउन, आफ्नो स्किल डेभलप गर्न, मेरी रोगी आमाको उपचार गर्न र उनलाई अभावको जिन्दगीबाट मुक्ति दिलाउन काम गर्न चाहन्छु सर। तिमीलाई के लाग्छ, जब एउटा जागिर खाएर तिमी तिम्रा सबै आवश्यकता पुरा गर्न सक्छौ? हामी सानै थोरै कुरामा चित्त बुझाउँछौँ सर। तिमीलाई जागिर खाएर उन्नति हुन्छ भन्ने लाग्छ? जीवन त चल्छ नि, त्यसलाई नै उन्नति मान्नुपर्छ। जागिरको अर्थ थाहा छ तिमीलाई? जागिर भनेको जा अनि गिर, जिन्दगीभर गिरेरै बस। जागिर पनि खान्छ कोही? जागिर पनि खाने चिज हो। जागिर त कहीँ उपाय नभए, कुनै अप्सन नभए यसो खाइदिने पो हो त। मेरो त्यही स्थिति हो सर। मलाई हेर, यदि मैले जागिर मात्र खाएको भए के आज म यो स्थानमा हुन्थेँ? अलिकति ठन्डा दिमागले सोच त, जागिर पनि खाने कुरा हो। यदि जागिर मात्र खाएको भए मैले कसरी मेरो यो साम्राज्य खडा गरेँ? यो कुरा पनि बुझ। सर, मलाई अहिले मात्र एउटा जागिरको आवश्यकता छ। म सरको साम्राज्यबारे अनभिज्ञ छु सर। फेरि यो मेरो दिमागले त्यति धेरै कुरा पनि त बुझ्न सक्दैन नि सर। हो, मैले पनि कुनै बेला जागिरै खाएको थिएँ, तर त्यो नाथे जागिरले के दियो त मलाई? आज हेर म कुनै स्थानमा छु। आज म यो कम्पनीको 77 जिल्लामा ब्रान्च खोल्ने प्लानिङमा छु। सरको सोच पुरा होस्, शुभकामना। मलाई एउटा जबको मात्र आवश्यकता छ सर। तिमीले मेरो कम्पनीको स्लोगन स्टाफ बन्न आउनुस्, मालिक बनेर जानुस् पढेनौ? पढे सर, पत्रिकामा पनि थियो, ढोकामा पनि रहेछ। हो, अब म तिमीलाई एउटा मुख्य कुरा भन्दैछु। यो जागिर खाएर जिन्दगी झन्डु बनाउनु भन्दा अब मालिक बन्नतिर लाग्नुपर्छ। कुरा बुझ्यौ नि? र म तिमीलाई मालिक बन्ने अफर दिन्छु। हजुर? तिमी मेरो कम्पनीको अर्थात् मेरो पार्टनर बन्नुपर्छ। हजुर? जब एउटा जागिर खाएर तिमीले कति कमाउँछौ? त्यही महिनाको 20-30 हजार। त्यति त मैले हरेक साँझको बसाइमा उडाउँछु। तिमी पार्टनर बन्यौ भने 1 महिनामै आधा करोडको नाफा पाउँछौ। मैले बुझिनँ नि। हेर, मैले यस्तो अफर जो कोहीलाई दिन्न। तिमी 2350 क्यान्डिडेटबाट टप 2 मा परेको हौ। अब मालिक बन्ने पालो तिम्रो। मैले के गर्नुपर्छ? तिमीले अरू खासै त्यस्तो केही गर्नु पर्दैन। मात्र 8-10 लाख लगाए पुग्छ। 8-10 लाख? हेर, मलाई टप 2 मा परे कि अर्कै क्यान्डिडेटले 15 लाख हाल्छु भनेकी छे, तर मैले रिजेक्ट गरिदिएँ। तिमीलाई त मैले जम्मा 8 लाखको अफर गरेको छु। सर, यो मबाट सम्भव छैन। मलाई त मात्र एउटा जब चाहिएको हो। एउटा जब नै मेरो लागि काफी छ। म अरू कुराको कल्पनै गर्न सक्दिनँ। मेरो त्यो हैसियत नै छैन। तिमी कस्तो कुरा बुझ्दैनौ भने, जागिर गर्नु भनेको नोकर बन्नु हो। जागिर खाएर तिमी आफ्नो सन्तानलाई पनि नोकरै बनाउन चाहन्छौ? सन्तानको कुरा पछिको कुरा हो सर। मलाई अहिले एउटा जब मात्रै चाहिएको छ। ल ठिक छ, तिमी अहिले 5 लाख मात्रै हाल। मैले सक्दै नसक्ने कुरा कसरी हुन्छ भन्नु? सरी, म सक्दिनँ। हेर, यो कम्पनी धेरै ठुलो कम्पनी हो। त्यो त देखिरहेको छु। तिमी कुरा बुझ। झन् मैले यत्रो अफर दिइरहेको छु। ल ठिक छ, 5 सक्दिनौ 3 हाल। घर जग्गा होला, सुनचाँदी होला, ब्याङ्कमा धितो राख, बेच, जसरी हुन्छ 3 लाख चाहिँ मिलाऊ। धेरै फाइदा हुन्छ।
3 लाख होइन 3000 पनि हाल्न सक्दिनँ। सुन न, यो ठुलो कम्पनी हो। 3 नभए 2 हाल न। ल ल तिमी 1 मात्रै हाल। यता आउन फाइदा हुन्छ के? तिमी 50,000 हाल। ए भगवान, तिमी 2500 हाल। हे तेरी। उफ। यो आजकलको मान्छेहरूमा मालिक बन्ने सोचै छैन। जागिर खाने रे, दास मनोवृत्ति। वाउ, स्वागत छ तिमीलाई मेरो कम्पनीमा। आजदेखि तिमी र म पार्टनर। आई प्रिफर क्यास देन चेक। सुन न, 15,000 त हाल। ल भइगयो, तिमी 10,000 भयो नि, हाल न। उफ, यतिका आश्वासन देखाउँदा पनि केही लागेन। ओ माई गड, एउटा त मुर्गा पठाइदिनु प्लिज। हेलो मम्मी। भएन मम्मी, उल्टो पैसा हालेर मालिक बन्नुपर्छ भन्यो। हजुर चिन्ता नगर्नुहोस्, म फेरि कोसिस गर्छु। हजुर मम्मी, मैले हार मानेकी छैन। हुन्छ मम्मी, हस्। नानी भन। हेलो दाई, गुड मर्निङ। नानी गुड मर्निङ। तिमी अस्ति इन्टरभ्यूमा पास भयो? भएन नि दाई, उल्टै पैसा माग्यो। हो र? बरु कतै जब मिल्छ भने यसो बुझिदिनु न प्लिज। हुन्छ, भइहाल्छ नि, म साथीसँग कुरा गर्छु। अनि आज हजुरलाई भेट्नुपर्ने काम थियो, के छ आजको टाइम? अहिले अलि बिजी छु, भरेतिर भेटौँ न है। हस् दाई। मैले यत्रो कल गर्दा नि उठाइनस् तैँले। सरी यार, तैँले फोन गर्दा म बाथरुममा थिएँ। कल गरौँ भनेको ब्यालेन्स नै जिरो रहेछ। रिचार्ज गरेर फोन गर्छु भन्दै थिएँ, तँ आइहालिस्। यार, मेरो काम के भयो? तैँले कुरा गरिनस्? ए सुन त, तँलाई गुड न्युज छ। सरले तँलाई भेट्न खोजिराख्नु भएको छ। बिहान मात्रै कुरा भएको, आजै भेट्ने भन्नुभएको छ। कस्तो सर हो त्यो? जब त हुन्छ नि। त जहिले नेगेटिभ सोचेस्। उहाँ सर त क्या खतरा हुनुहुन्छ। सानै उमेरमा प्रगति गरेको मान्छे हो उहाँको आफ्नै कम्पनी छ। युवाहरूलाई आफै केही गर्नुपर्छ भनेर मोटिभ गर्नुहुन्छ। उहाँ कति स्मार्ट र हेल्पफुल पनि हुनुहुन्छ। ब्यालेन्स हालेपछि म सरलाई कहाँ कति बेला भेट्ने भनेर कुरा गर्छु। हिँड, अहिले भित्रै गएर कुरा गरौँ। होइन, मलाई कलेज पुग्ने काम छ। त त्यो सरसँग कुरा गर, अनि के खबर हुन्छ मलाई भन्। म कहाँ आउनु पर्ने हो, आउँछु। अहिले म गएँ ल। ओके। अनि सुन त, मलाई पसल जान अल्छी लाग्यो। मलाई 100 को रिचार्ज गरिदे है, मसँग छुट्टा नै छैन। अरे कति फोन ठोकिरहेको, ब्याट्री सिद्धिन लागिसक्यो। पैसा भएपछि दिन्छु भनेकै छु त।
नाइर त बन्दगी राख्नु भएकै छ। म कहाँ भागेको छु र? म त्यस्तो मान्छे हो र? के रे बाइक तान्ने रे? न यो बाइक मेरो नाममा छ न यसको रिन्यू नै छ। बाइक तानेर के हुन्छ? हेत्तेरिका 2-4 दिन पर्खिनु न। मलाई पनि अर्कोले धोका दिएर त्यस्तो गरेको हो के? म तपाईँको पैसा दिइहाल्छु नि। 2-4 दिन पर्खिनुहोस् प्लिज। साले धम्की दिन्छ। साले तँलाई कति दिन मेरो फोन नउठाइ बस्छस्? भोक पनि लाग्यो। केही खाउँ भनेको सुक्को छैन गोजीमा। भोकमरीमै जाने भयो जिन्दगी। मान्छेहरूको विश्वासै छैन यो सहरमा। मेरो बहिनीलाई धेरै इरिटेट नगर भनेर मजाले धम्काउँछु। बरु त्यसको नम्बर एसएमएस गरिदेऊ त। हेर्नुहोस् न दाइ, मेसेन्जरमा, इन्स्टाग्राममा, व्हाट्सएपमा कल गरेर मलाई वाक्कै बनाइसक्यो। हुँदा हुँदा टिकटकमा समेत मेसेज गर्छ मलाई। बेबी रे, पार्टनर बनाउँछु रे, लन्च गरौँ रे, डिनर गरौँ रे, ब्रेकफास्ट गरौँ रे, भेटौँ कि भेटौँ भन्छ। म त वाक्कै भइसकेँ। तिमी चिन्ता नगर, त्यसलाई कुरकुरे पैसा लाए जस्तो छ। म त्यसको हड्डी भाँचिदिन्छु। अनि दाइ, जबको लागि कतै केही भएन? ए हो, मैले एउटा साथीको अफिसको लागि तिम्रो लागि कुरा गरेको थिएँ। उसले तिम्रो पढाइ धेरै भयो भन्यो। हजुर दाइ, मैले बुझिनँ। उसलाई एसएलसी पास भएको भए हुने रे। अब तिमीले बिए पास गरेको रहेछौ, स्ट्यान्डर्ड हाई भयो भन्यो। ल दाइ, त्यस्तो नि हुन्छ र? के काम हो र त्यस्तो? खै यसो फोनसन उठाउने रिसेप्सनिस्ट हो क्या रे? म गर्छु दाइ, भनिदिनुहोस् न प्लिज। त्यत्रो पढेको मान्छे त्यो काम गर्छौ र? गर्छु दाइ, भनिदिनु न प्लिज। हुन्छ, म अहिले नै कुरा गर्छु। ओ भाइ, 1 प्लेट काजु फ्राई ल्याऊ त। हेलो हेलो शङ्कर, के छ यार? अस्ति तैँले त्यो पढाइ बढी भयो भनेर भनेको थिइस् नि, त्यो बहिनीले काम गर्छु रे, अहिले नै पठाइदिउँ? ला हो र? कतै मिलाउन मिल्छ भने प्लिज मिलाइदेन यार। बर्बाद भयो। त्यसले अर्कै केटी राखिसकेछन्। तिमी चिन्ता नगर, म मेरो साथीकोमा भनिदिन्छु, म कुरा गरिदिन्छु। रविना भन्। हो र? ल ल, म आइहाल्छु। ए ल ल, 2 मिनट कुर ल। म आइहालेँ ल। दाइ, मेरो साथी फ्यामिली रेस्टुरेन्टमा मलाई कुरिराखी छे। इम्पोर्टेन्ट काम छ, म गएर आउँछु नि है। ठिकै छ, तिमी पे गरेर जाऊ। फोन आएपछि म पनि हिँडिहाल्नुपर्छ। ओ नानी, सुन त, हजुर। एउटा बियर र 1 प्लेट सेक्वा अर्डर गरेर जाऊ न है। कति टाइम लागेको? आइज बस। आइहालेँ त। अनि खै त तैँले भनेको सर? तँलाई कुर्दा कुर्दा बोर भएर एकैछिन बाहिर जानुभएको छ। आइहाल्नुहुन्छ नि, धैर्य गर्न। अनि काम त हुन्छ नि? हे त चिन्ता नगर, मैले तेरो बारेमा सबै कुरा ओके बनाइरहेको छु। स्यालेरी 30,000 हुन्छ भन्नुभएको छ। थ्याङ्क यू यार, थ्याङ्क यू सो मच। तेरो यो गुण म कहिले बिर्सिने छैन। तेरो लागि त ज्यान दिन्छु नि यार। मैले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर त। टिकटक पनि रहेछ त, आऊ।
तिमी र म एउटा टिकटक बनाऊ। तिमी अहिले 5 लाख मात्रै हाल। ल ठिक छ, 5 सक्दिनौ, 3 हाल। ल के भो यही हो तेरो सर? के भो तँलाई? उहाँ नै हो हाम्रो सर। नकचरो काहीँको। ओह माय गॉड। ओहो भोकमरी, लुक्दै छिप्दै कता रन्किँदैछस्? मैले कसको के खाइदिएछ र लुक्दै हिँड्नु? बरु त चाहिँ यो खटारा कुन चाहिँ कवडले बेच्न हिँड्छु है। हाय मुला भोकमरी, यो त पेट्रोल सिधेर पो ठेल्दै हिँडिरहेको छु त म। कहाँ बेच्न जान लाग्यो हो र? कति अभागी छ है यो तेरो खटारो। यसले कहिले फुल ट्याङ्क खान पायो होला र। त मुलालाई के थाहा, म कत्रो आइडिया लगाएर एक्सिडेन्टबाट बचेँ आज। एक्सिडेन्ट? के भन्छ यो? स्कुटरको ब्रेक नलागेर नि झन्नै गइसकेको। धन्न आइडिया लगाएँ र अहिले म सक्लै छु। के चाहिँ भयो र? के चाहिँ आइडिया लगाइस् तैँले? तँलाई थाहै छ नि, म बच्चैदेखि आइडिया लाउन खप्पिस मान्छे। सुन, भयो के भने म स्कुटर लिएर गइरहेको थिएँ है, जाँदा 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 बिचमा एउटा ठ्याक्क टर्निङ आयो। अब टर्निङ आएपछि झ्याप्प ब्रेक लाउनु पर्यो भनेको ब्रेक नै लागेन। दायाँ ब्रेक लाउँछु लाग्दैन, बायाँ लाउँछु लाग्दैन, दुइटै लाउँछु लाग्दैन। ठ्याक्क अब मलाई लाग्यो ब्रेक फेल भयो। अब के गर्ने? यसो सोचेँ, दिमागमा एउटा आइडिया आयो। त्यसपछि मैले स्कुटर कुदाको कुदाई 2 घन्टासम्म कुदाएँ। कहाँ पुगिनँ म? कहिले रिङ रोड, कहिले कुन गल्ली, कहिले कता 2 घन्टासम्म गली चाहेको म, बुझिस्? त्यसपछि बल्ल चाहिँ के भयो भने स्कुटरको पेट्रोल सकिएछ। स्कुटर पनि झ्याप्प रोकियो। अनि मलाई सग्लै देखिरहेछस् नि तैँले। दिमागले हो, बुझिस् नि? आइडिया दिमागले फुरायो कि। आवा गफ नदेन। ब्रेक लागेन भनेर पेट्रोल सिधाउनलाई तेरो यो प्लेन हो र? कुरा गर्छ। हन त मेरो कुरा किन पत्याउँदैनस् है भोकमरी? त्यो अस्ति बुद्ध एयरको जहाज ल्यान्ड गर्न नसकेर आकाशमा फन घुमाएर तेल सिद्ध्याएर अनि ल्यान्ड गरेको होइन हो? यो आइडिया पनि मैले त्यहीँबाट लिएको हो। राम्रो आइडियाको त सम्मान गर्न सिक्न है भोकमरी। कुराको सुरुमा मैले सबै बिर्सिसकेका थिएँ। यो मुलाले भोकमरी भनेर कस्तो भोग्लाइसक्यो। अब कुरा छोड, केही खुवा मलाई, ल हिँड। मेरो खल्तीमा नि सुक्को नभए कति भो कति। पेमेन्ट जति सबै बुढीले यी सेवाबाटै गरिदिन्छे। साँच्चै भन्ने हो भने नि गएको दसैँदेखि पैसा कस्तो हुन्छ देखाएको छैन मैले। बरु यसो गर्न, त आज मलाई खुवा, भोकमरी पारा चाहिँ नदेखा ल, हुन्छ? पैसा होइदिए भए मैले तँलाई गुहार थिएँ र। बरु यसो गर, यो तेरो प्लेनवाला स्कुटी कवाडीलाई बेचिदिउँ। त्यो पैसाले 1 महिना मोज गर्न पुग्छ। मैले कवाडी चिनेको छु, बरु जानी हो। के हावा न तावाको कुरा गरेको है भोकमरी। यो स्कुटर बेच्यो भने नि मलाई मेरो बुढीले फाँसी दिन्छ, फाँसी, बुझिस्? अब ब्रेक फेल हुँदा त पेट्रोल सक्ने आइडिया लगाएर ज्यान जोगाएँ मैले। अब भरे बुढीले त्यही पेट्रोल बेचेर खाइस् भनेर हुर्मत लिन्छ मेरो। त आफै सोच त, यो स्कुटर बेच्यो भने के हालत हुन्छ मेरो? साँच्चै त्यो तेरो ट्र्याक्टर जस्तो ख्याट गर्ने बाइक थियो नि, त्यही बेचौँ न। मैले त त्योभन्दा खतरा कबाडी चिनेको छु। त्यो बाइक त कुची माइलाले तान्दिहाल्यो नि। अनि भगाउन सकिनस् त तैँले? कहाँ भगाउनु? कुन सुरुमा बसेको थिएँ, स्वाट्ट चाबी थुतेछ। सालेलाई पैसा तिर्नु नपर्ने भयो, मैले जानेको थिएँ। म हिँडेँ, अब हो पनि लगाइरहेछ। सुन्न, मेरो बाइक ठेल्नलाई मलाई हेल्प गर होइन? हामी घरमै बसेर केही खाउँला नि, हुन्न? हुन्न, तेरो बुढीको पनि थाहा छैन र मलाई। त्यसको पर्पज ठुक्राएको इगो अहिलेसम्म लिइरहेको थिएँ। मलाई देख्नै हुन्न, बलात्कार नै गर्नलाई आस्तरी चिच्याउँछे। हेर भोकमरी, पुरानो कुरा गरेर नसन्का है मलाई। उसलाई प्रपोज गरेर बाटो ढुकेर ल्याङ गरेर सताउने तै होइनस्? कति न बिस खाएँ भनेर मन्जन खाएर मुखबडी गजी फिज निकालेर नाटक गर्ने तै होइनस्? मैले चाहेँ भने नि तँलाई अझै पनि पुलिस केस गर्न सक्छु। मेरो निकै माथिसम्म पहुँच छ।
कुरा बुझिस्? खासमा म त मुलासँग बोल्नै चाहन्न। तैँले जे सक्छस् गर। मैले चाहेँ भने तेरो पनि पाता फुस्काउन सक्छु। तेरो मात्र होइन, तेरो बुढीको नि पाता फुस्काउन सक्छु। पख साला भोकमरी, तँलाई के गर्नुपर्छ मैले जानेको छु। हेलो, गुड आफ्टरनुन। हजुर, भ्याकेन्सी ओपन रहेछ? हजुर हजुर, यो डकुमेन्ट सब्मिट गर्नुपर्ने कहाँ हो? ए इमेल गरिदिने? ए हुन्छ, हस्। अनि इन्टरभ्यू कहिले होला? ए हुन्छ हुन्छ, हस्, थ्याङ्क यू, हस्। खै यसपालि नि हुन्छ जस्तो लागेन। हजुर दाइ, गुड आफ्टरनुन। नानी, गुड आफ्टरनुन। हजुर, हजुरसँग सल्लाह गर्नुपर्ने काम थियो। अहिले तिमी कहाँ छौ? हजुर, म रुममै छु। ल, म त्यही अस्तिकै रेस्टुरेन्टमा कुरेर बस्छु, तिमी त्यही आऊ न। हुन्छ, म आइहाल्छु। ओके, बाई। अजिङ्गरको आएर दैवले जुराउँछ भन्थे हो रहेछ। आज पनि टन्न दाबिन्छ। खै अहिले त मान्छेमा मालिक बन्ने सोचै छैन। झन् त्यत्तिका मान्छेलाई हौसला दिए एउटैले सुक्को निकाल्दैन। यस्तो भोकमरी पाराले त कहाँ बाँचिन्छ हौ। हेलो दादा, दर्शन हो र? हस् दादा, म आइहालेँ। ढिलो हुँदैन दादा, म 15 मिनटमा आइपुग्छु पक्का। हस्, थ्याङ्क यू। अब चाहिँ काम बन्ला जस्तो छ। यदि त्यो मान्छेले पैसा हाल्यो भने त म त मालामाल हुन्छु नि। ओ माई गड, फेभर मी। आऊ नानी, आऊ, बस। म त तिमीलाई पर्खिँदा पर्खिँदा बोर भएर हेर्नुहोस् न दाइ, के गर्ने होला? मेरो त कतै जब नै भएन, पैसा पनि सकियो। म त साह्रै तनावमा छु। त्यही भएर हजुरसँग सल्लाह गर्न आएँ कि। भन न, मैले के हेल्प गर्नु पर्यो? दाइ, म कसलाई भनौँ? हजुर त हो नि मेरो सुख दुःख बिसाउने। घरबेटीले हैरान बनाइसक्यो भाडा नतिरेको भएर। 3 महिना भयो भाडा नतिरेको। अब त गाडी भाडा पनि छैन मसँग। हजुरसँग अलिकति पैसा छ कि भनेर सापट्टि माग्न आएँ कि। म फिर्ता गरिदिइहाल्छु। तिमीलाई हेल्प गर्न त हुन्थ्यो नि। के गर्ने, मेरो नि पार्टीले पैसा रोकिदिएर तनावमा छु। बरु यसो गर, मिल्छ भने कतैबाट मिलाएर चलाउँदै गर न। मिल्यो भने म पछि दिउँला। म त झन् तिमीसँग अलिअलि छ कि भनेर केही दिनलाई काम चलाउला भनेर बोलाएको। बरु यसो गर न, कतैबाट मिल्छ भने यसो मिलाइदेऊ न प्लिज। जोगीको घरमा सन्यासी पाउन। अरे ए नानी, ए नानी, यसको बिल त तिरेर जाऊ। ए नानी, यता सुन न, यता सुन न। ए नानी, हेत तेरिका, कहाँबाट ल्याउनु अब मैले यसको पैसा? सुक्को छैन गोजीमा। अब भाँडा माझ्नुको अर्को विकल्प छैन। हेत तेरिका, ओ माई गॉड। के गरेको? हे तेरिका, के गरेको? ओ माय गॉड। ओए पक पक पक। नभाग यहाँ सुन्दै। ओए ए तेरो त मैले जानेछु। यहाँ यहाँ यो
हेलो झन् त्यो लुटेरासँग त्यत्रो फाइट गरेर झोला ल्याइदिरहेको छु यसो थ्याङ्क यू त बन्द आएन अरे ल्याउ न फोहोर फाल्न भनेर हिँडेको लुटतिर के अरे यार झन् ज्यानको पर्वाह नगरिकन त्यत्रो हेल्प गरे यसो नाम नम्बर त बताएर जाऊ फोहोर लुट्ने नि उस्तै बचाएर ल्याउने नि उस्तै ओ माई गड ठिक्क मेरो बुद्धि फोहोर लुट्ने चोर समाएर बसिरहेको छु